नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सायौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका राजत्वले स्वतन्त्र र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। निम्ति 40 दिने विश्वव्यापी प्रार्थनामा भेला हुनुभएका सम्पूर्ण पास्टर गुरुबाहरू अगुवाजनहरू र सहभागी प्रियजनहरूलाई मेरो जय मसी स्वागत छ। आज हामी 40 दिने विश्वव्यापी नेपालको निम्ति प्रार्थनाको समापन कार्यक्रममा भेला भएका छौं र कार्यक्रममा उद्घोषित सूची अनुरूप आजको यस प्रभुले सिकाउनु भएको प्रार्थनाको अगुवाई मैले गरिरहेको छु र यसै कारण हामी सबैजना एकसाथ यो उहाँले सिकाउनु भएको प्रार्थनामा सबैले सँगसँगै यो प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौं। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईको हुन्। आमीन। जय मसीह। धन्यवाद। नेपालको शान्ति समृद्धि सुशासन र राष्ट्रिय एकताको लागि 40 दिने विश्वव्यापी प्रार्थना अभियानका सम्पूर्ण प्रार्थनाका योद्धाहरू, पास्टर गुरुबाहरू, मण्डलीका विभिन्न मण्डलीका अभिषिक्त जनहरू, सम्पूर्ण मण्डलीका विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रिस्टीय अभिवादन जय मसीह छ। यो 40 दिने विश्वव्यापी प्रार्थनाको कार्यक्रमको समापन संगतिको सुरुको प्रार्थना हामी सबैजना मिलेर गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, हामी तपाईँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। आज यो समय 40 दिनसम्म प्रभु तपाईँ हामीसँग हुनुभयो र हामीलाई पवित्र आत्माले प्रार्थना गर्नको लागि शक्ति दिनुभयो र चलाउनु भयो। यसको लागि धन्यवाद दिन्छौँ। विश्वव्यापी रूपमा नेपालको शान्ति समृद्धि सुशासन र विश्वभरि कोरोना भाइरस कोभिड-19 ले दिएको दुःख पीडा जुन छ, यो समयमा लकडाउनको परिस्थितिमा पनि सम्पूर्ण विश्वव्यापी रूपमा मण्डली एक भएर एकजुट भएर जुन प्रकारले प्रार्थना गरेको छ, जुन प्रकारले ऐक्यबद्धता साथ एक भएर यो प्रार्थनामा सहभागी भएको छ, ओ प्रभु यो कुराको लागि म धन्यवाद दिन्छु। पवित्र आत्मा तपाईँको सहायताको लागि, तपाईँले गर्नुभएको कामको लागि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पास्टरहरूलाई एउटै मनको बनाउनु भयो यसको लागि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण विभिन्न प्रकारका सङ्घ संस्थाहरूलाई एउटै मन दिनुभयो यसको लागि धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु प्रभु विश्वव्यापी मण्डलीहरू यो नेपालको शान्ति समृद्धि र सुशासनको लागि एउटै भएको छ, यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। प्रभु यो 40 दिनसम्म प्रार्थना गर्न, 40 दिनसम्म एक हुन, 40 दिनसम्म पश्चातापमा लाग्न पवित्र आत्माले सहायता गर्नुभयो। म प्रार्थना बिन्ती गर्न चाहन्छु। यो 40 दिनको आज समापन संगति छ प्रभु। यो समापन कार्यक्रमलाई हामी तपाईँको चरणमा राख्छौँ। यो कार्यक्रममा हुने सम्पूर्ण
क्रियाकलापहरूमा तपाईँ हुनुहोस्। भजन गाउन, स्तुति प्रशंसा गर्न पवित्र आत्माले सहायता गर्नुहोस्। र वचनबाट, प्रभु जिउँदो परमेश्वरको वचनबाट बोलेर हामी सबैलाई आशिष तुल्याउन परमेश्वरको जनलाई अहिलेदेखि तयारी गर्नुहोस्। पवित्र आत्माले सहायता गर्नुहोस् भनी प्रार्थना बिन्ती गर्छौँ। यो सम्पूर्ण समापन सङ्गति पवित्र आत्मा तपाईँको उपस्थितिले भरिदिनुहोस् र यो 40 दिनसम्म जसरी हुनुभयो त्यसै गरी हाम्रो बाँकी दिनहरूमा पनि भइदिनुहोस् भनी हामी प्रार्थना चढाउँदछौँ। यो सम्पूर्ण समापन सङ्गतिलाई तपाईँको चरणमा राख्छौँ, आशिष माग्दछौँ येशू प्रभुको नाममा, आमेन। जय मसीह सबैलाई। सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम ज्ञानी थापा, म कीर्तिपुर क्रिस्चियन फेलोशिप चर्चबाट र म 40 दिन विश्वव्यापी प्रार्थना अभियानमा म पश्चातापको प्रार्थना गर्न लागिरहेको छु। र पश्चातापको प्रार्थना गर्नु अगाडि म बाइबलबाट म पाठ गर्नेछु। 2 इतिहासको 7:14 यसरी लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र गरेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आओ हामी यसरी 40 दिनको विश्वव्यापी प्रार्थनाको हामी पश्चाताप प्रार्थना गरौँ। हामी सबैजना शिर झुकाउँ। हालेलुया। प्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ परमेश्वर, यसरी पश्चातापको प्रार्थना गर्ने मौका तपाईँले दिनुभएको छ परमेश्वर। अनि विशेष गरी प्रभु जतिजना प्रभु परमेश्वर नेपाल अधिराज्यदेखि लिएर विश्वभरिमा रहेका जति पनि प्रभु परमेश्वर पिता पुर्खाले गरेका पाप, बाबुमाले गरेका पाप, स्वयं आज उनीहरूले गरेका पाप गल्ती कुरो प्रभु परमेश्वर आज हरेकले प्रभु तपाईँको सामुन्ने अगाडिकन घुँडा टेकिकन पश्चाताप गरिकन क्षमा मागिकन प्रभु परमेश्वर आज उनीहरूले गरेका जति पनि पाप गल्ती कुरो प्रभु परमेश्वर आज उनीहरूले प्रभु नम्र भइकन प्रभु तपाईँको सामुन्ने अगाडिकन पश्चाताप गर्न सकेको होस्। प्रभु परमेश्वर आज उनीहरूले गरेका जति पनि उनीहरू कतिजना अनजान छ, कति कुरा उनीहरूलाई थाहा छैन प्रभु परमेश्वर, आज उनीहरूलाई प्रभु परमेश्वर त्यो पश्चाताप गर्ने हृदय आत्मा तपाईँ हालिदिनुहोस्। प्रभु परमेश्वर धन्यवाद छ परमेश्वर। यी सबै कुरा तपाईँको हातमा अपिँदै यो छोटो बिन्ती चढाउँछु माग्दछु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। यहाँहरू सबैजनालाई यीशु प्रभुको नाममा जय मसीह। परमेश्वरलाई धेरै धन्यवाद। उहाँले आज फेरि हाम्रो लागि यो अत्यन्तै सुन्दर र असल दिन दिनुभएको छ र नेपालको लागि 40 दिने विश्वव्यापी प्रार्थनाको आज विशेष गरिकन 40 दिन सिद्धिएको उपलक्ष्यमा विशेष प्रार्थनाको आयोजना भइराखेको छ र वास्तवमा हामी यो समय एकदमै हर्षोल्लासको साथ प्रभुको उपस्थितिमा आइराखेका छौँ र विशेष गरी अहिले हामी राष्ट्रव्यापी रूपमा फरक ठाउँहरूमा फरक समूहमा मण्डलीमा भएर हामीले यसरी प्रार्थना गर्ने सुन्दर र असल मौका पाएको छौँ। त्यसकारण हामी परमेश्वरलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ र यो घडी विशेष गरिकन आज पेन्टिकोस्ट डे र विशेष गरिकन संसारमा पवित्र आत्मा खन्याइएको दिन, मानिसहरूको जीवनमा रिभाइभल जागृति सुरु भएको दिन र मण्डलीलाई परमेश्वरले शक्ति प्रदान गर्नुभएको दिनको रूपमा हामी लिन सक्छौँ र आज ग्लोबल प्रेयर डे पनि हो। संसारभरका मानिसहरू संसारमा जागृतिको लागि प्रार्थनामा समय बिताउँदछन् र आज हामीहरू पनि यसरी एउटै भएर पेन्टिकोस्टको दिन एकदमै खुसी हर्ष उल्लासको साथ एउटै आत्मामा एउटै भएर प्रार्थनामा सहभागी हुने यो अवसरको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। धर्मशास्त्र बाइबल प्रेरित 1 अध्यायको 8 पदले यसरी भन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामारियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। परमेश्वरले उहाँको पवित्र आत्मा नेपाल राष्ट्रभित्र रहेका प्रत्येक मण्डलीमाथि खन्याउनु भएकोस्। पवित्र आत्माको शक्ति र सामर्थ्यले यो राष्ट्रलाई ढाक्नु भएकोस्। नेपालमा ठुलो जागृतिको प्रारम्भ होस् कि मण्डलीहरूमा परमेश्वरले काम गर्न सुरु गर्नुभएको छ। हामी निरन्तर प्रार्थनामा छौँ र परमेश्वर शक्तिशाली प्रभु हुनुहुन्छ र सम्पूर्ण प्रार्थनाको अभियानलाई अगाडि बढाउनु हुने अभियन्ताहरूप्रति
प्रार्थनाका योद्धाहरूप्रति हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आउनुहोस् हामी यो समय नेपालको जागृतिको लागि प्रार्थना गर्नेछौँ। स्वर्गको अति उच्च सिंहासनमा विराजमान हुनुहुने सर्वशक्तिमान पिता, तपाईँको पवित्र आत्मा प्रभु नेपाल राष्ट्रभित्र रहेका मण्डलीहरूमाथि खन्याउनुहोस् र आफ्नो जागृति फेरि सुरु गर्नुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। हरेक मानिसहरूले तपाईँ परमेश्वरमा आफ्नो जीवन समर्पित गर्न सकुन् र नेपाली हृदयहरू तपाईँ परमेश्वरमा बाँच्न सकुन्। प्रभु धन्यवाद दिन्छौँ, तपाईँ परमेश्वरले जुन अनुग्रह, जुन सहायता र आशिष प्रभु आफ्ना मानिसहरूको बिचमा राख्नुभएको छ, हामी हृदयको अन्तस्करणबाट धन्यवाद दिन्छौँ। आफ्नो महिमा हाम्रो जीवनबाट निरन्तर लिनुहोस् र आशिष र परमेश्वर पिता सम्पूर्ण काम तपाईँले निरन्तर गर्नुहोस्। आशिष माग्दछौँ हामीलाई माया गर्नुहुने येशू प्रभुको नाममा, आमेन। सबैलाई जय मसीह। आज हामी त्रिएक परमेश्वरलाई महिमा दिनेछौँ, आराधना गर्नेछौँ। र त्योभन्दा अगाडि म परमेश्वरको वचनको एउटा खण्ड म पढिदिन्छु र त्यो खण्ड रहेको छ प्रेरित 1 अध्यायको 8 पद। यहाँ यसरी लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। आमेन। अनि साक्षी नै जब पवित्र आत्मा चाहिँ हामीमा आउनुहुन्छ र जब उहाँको शक्तिले हामीलाई आभूषित गर्नुहुन्छ, तब हामी उहाँको साक्षी बन्नको लागि सक्षम हुनेछौँ। आउनुहोस् हामी सबैजना मिलेर 514 नम्बरको भजन गाएर परमेश्वरलाई छोटो आराधना गर्नेछौँ। आज साँच्चै नै
तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको तपाईँ परमेश्वरले समय दिनुभएको लागि। साँच्चै नै हामी धन्यवाद दिन्छौँ र तपाईँ परमेश्वरलाई महिमा दिँदछौँ किनकि तपाईँले नै उत्सवको समय हामीलाई दिनुभएको छ। प्रभु धन्यवाद, हालेलुया। र प्रभु हामी धन्यवादका बलिदानहरू लिएर तपाईँ कहाँ आउँछौँ र हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ र तपाईँको नाउँलाई हामी महिमा दिँदछौँ। ओ प्रभु धन्यवाद। तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ। यसकारण स्तुतिबाट, प्रशंसाबाट, राम्रो जीवनबाट प्रभु तपाईँको स्वादिनुहोस्, तपाईँ महिमित होस्। तपाईँको नाउँ सदा सर्वदा धन्यको होस्। प्रभु धन्यवाद आजको सुन्दर दिनको निम्ति हामी तपाईँलाई महिमा दिन्छौँ। तपाईँको अनुग्रह र तपाईँको प्रेमको लागि हामी तपाईँको नाउँलाई सदा सर्वदा महिमा चढाउँदछौँ र तपाईँको नाउँलाई धन्यको भन्दछौँ। प्रभु धन्यवाद। सारा आदर महिमा प्रशंसा तपाईँलाई चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। सबैलाई ख्रिस्टी अभिवादन, जय मसीह। नेपालको लागि 40 दिने विश्वव्यापी प्रार्थना आज सम्पन्न भएको छ, तर समापन भएको छैन। जबसम्म नेपालको लागि प्रार्थनाको दर्शन र उद्देश्य पूरा हुँदैन तबसम्म यो प्रार्थनाको अभियान जारी रहिरहनेछ। जब जब राष्ट्रमा सङ्कष्ट, विभिन्न अप्ठ्यारो र अस्थिरता, प्रकोप आइपर्छ, हामी नेपाली क्रिस्चियन समुदायले घुँडा टेकेर प्रार्थना गर्दै आइरहेका छौँ। हामी नेपाली क्रिस्चियन समुदाय सरकारप्रति र राष्ट्रप्रति जवाबदेही र जिम्मेवारी छौँ। हामी हाम्रो राष्ट्रलाई प्रेम गर्छौँ। नेपाल देशमा शान्ति, समृद्धि, विकास, सुशासन र राष्ट्रिय एकता र मेलमिलाप चाहन्छौँ। हाम्रो देश धार्मिकताको देश, आशिषको देश र प्रार्थनाको देशको रूपमा चिनेको चाहन्छौँ। संसारको सर्वोच्च शिखर सगरमाथाको देशबाट सर्वोच्च परमेश्वरलाई सर्वोच्च महिमा दिन चाहन्छौँ र हाम्रो यो प्रार्थना अभियानको उद्देश्य र दर्शन पनि यही नै हो। जबसम्म यो प्रार्थनाको उत्तर प्राप्त गर्दैनौँ र यो उद्देश्य र दर्शन पुरा हुँदैन तबसम्म हामी यसरी नै नेपाल देशको लागि प्रार्थना गरिराख्नेछौँ। र यस प्रार्थना अभियानको लागि सधैँ नेपाल सरकार, नेपाली मण्डली, अन्तर्राष्ट्रिय क्रिस्चियन समुदाय, सम्पूर्ण पास्टर अगुवा, प्रार्थनाका योद्धा र नेपाली भाषी क्रिस्चियन दाजुभाइहरूले नेपालभित्र र बाहिरबाट निरन्तर साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा व्यक्त गर्न चाहन्छु। धन्यवाद। सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय पास्टरज्यूहरू, आदरणीय अगुवाजनहरू, सम्पूर्ण उपस्थित विश्वासी जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हाम्रा परमेश्वर महान हुनुहुन्छ।
जिउँदो शक्तिशाली परमेश्वरको अनुग्रह कृपाबाट यो सुन्दर समय, यो सुन्दर अवसर परमेश्वरले हामीलाई दिनुभयो र यो समयमा यो महत्त्वपूर्ण कार्यक्रममा परमेश्वरको वचनको सेवाकाई गर्नको लागि मलाई यो समय दिनुहुने सम्पूर्ण टिमका अग्रजहरूलाई, टिमहरूलाई हार्दिकताका साथमा धन्यवाद भनिकन भन्दछु र तपाईँहरूको प्रार्थना, परमेश्वरको आत्माको अगुवाईमा आज म तपाईँहरूको बिचमा छोटो परमेश्वरको वचन लिएर आएको छु। यो वचन सबभन्दा पहिला म मर्कुस रचित सुसमाचार 14 अध्यायको 38 पदलाई पढेर म आरम्भ गर्नेछु। मर्कुस रचित सुसमाचार 14 अध्यायको 38 पदमा यसरी लेखिएको छ, जागा रह अनि प्रार्थना गरेर तिमीहरू परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। पवित्र वचन पढाएर सुनेबाट परमेश्वरले हामी सबैजनालाई आशीर्वाद गरून्। यो परमेश्वरको वचन हो। आउनुहोस् म छोटो प्रार्थना गर्छु। सर्वशक्तिमान जिउँदो महान परमेश्वर, तपाईँलाई धन्यवाद। यो सुन्दर समय तपाईँले दिनुभयो। तपाईँको महान शक्तिशाली उपस्थितिमा यो बेलामा तपाईँको जिउँदो शक्तिशाली वचन केही क्षणको निम्ति यो बेलामा हामी चर्चा परिचर्चा गर्नेछौँ, तपाईँको वचन सुनाउनेछौँ, सुन्नेछौँ। हे पवित्र आत्मा, हामीलाई अगुवाई गर। आजको यो सभामा आज यहाँ उपस्थित भएका हामी सबैजनालाई पवित्र आत्माको प्रणाली छोइदेऊ। अहिलेको यो छोटो तपाईँको शक्तिशाली जीवित वचनलाई मनन गर्न र चर्चा गर्न र यो वचनलाई सुन्न पवित्र आत्माले अगुवाई गरेर हामीलाई तपाईँ परमेश्वरको आत्माले डोर्याऊ। यो वचनको सेवकाईलाई तपाईँको हातमा राखेर सम्पिँदै बिन्तीमा यीशु ख्रीष्टको नाममा म यो समयमा आज परमेश्वरको वचन प्रार्थनाको बारेमा तपाईँको बिचमा यो वचन राख्न चाहन्छु। हामी इसाईहरूको निम्ति अत्यन्तै महत्त्वपूर्ण विषय भनेको सबभन्दा पहिला हामीसँग आउने हाम्रो विश्वास अनि त्यसपछि प्रार्थना र त्यसपछि विजय। यो हाम्रो इसाई जीवनको निम्ति अत्यन्तै महत्त्वपूर्ण एउटा आधार स्तम्भ हो। विश्वास हृदयको गहिराईमा गरिन्छ र विश्वास काम र व्यवहारबाट प्रकटीकरण हुन्छ। त्यसमध्ये प्रार्थना एउटा शक्तिशाली एउटा आधार स्तम्भ हो। प्रार्थनाको बारेमा हामीले धेरै सुनेका छौँ। बडे विद्वानहरूले प्रार्थनाका बारेमा व्याख्या गरेका कुराहरू, भनेका कुराहरू हामीले धेरै पुस्तक पुस्तिकाहरूबाट परमेश्वर अभिषेक गरेका विद्वानहरूबाट हामीले परमेश्वरको वचन प्रार्थनाको बारेमा सुनेका छौँ। प्रार्थनाको बारेमा एकजना विश्वविख्यात महान मिसनरी बिली ग्रामले उनले यसरी भनेका छन्, प्रार्थना परमेश्वर र मानिस बिचको आत्मिक बातचित र घनिष्ठ सम्बन्ध हो। प्रेयर इज स्पिरिचुअली कम्युनिकेसन बिट्विन मैन एन्ड गड। परमेश्वर र मानव बिचको एउटा घनिष्ठ सम्बन्ध, सञ्चार, एउटा बातचित चाहिँ प्रार्थना हो। र प्रार्थना बिना क्रिस्चियन बाँच्न सक्दैन। प्रार्थना एउटा श्वास प्रश्वास हो र प्रार्थनाले हामीलाई हाम्रो आत्मिक र भौतिक जीवनमा प्रेरणा, शक्ति हामीलाई प्रदान गर्दछ। त्यस कारणबाट हामी इसाईहरूको जीवनमा प्रार्थना अत्यन्तै अपरिहार्य हो। अहिलेको चाइनाको वुहान सिटीबाट आरम्भ भएको कोरोना भाइरसको यो महामारीको आतङ्कले विश्वव्यापी रूपमा तहल्का मचाइराखेको बेलामा र हामी नेपालीहरू हामी पनि अत्यन्तै प्रभावित हुँदै गएको अवस्थामा आज हामीहरूको प्रार्थना अत्यन्तै चुनौतीपूर्ण छ र अत्यन्तै महत्त्वपूर्ण छ र हाम्रो विश्वासको चट्टानमाथिको शक्तिशाली व्यवहारिक कुरा भनेको नै प्रार्थना हो। त्यस कारणबाट हामी प्रार्थना गर्नुपर्छ। र आजको विषय पनि मैले प्रार्थनाकै बारेमा छोटो कुरा तपाईँको बिचमा मैले राखेको छु। प्रार्थना बाइबल धर्मशास्त्रको वचनको सिद्धान्तमा बाइबल धर्मशास्त्रले धेरै कुराहरू सिकाउँछ, धेरै कुरा हामीलाई धेरै कुराहरू प्रेरणा दिँदछ। त्यसमध्येमा प्रार्थना एउटा शक्तिशाली आधार स्तम्भ हो भनिकन हामीलाई बाइबल धर्मशास्त्रले बताउँछ। प्रार्थना
कति प्रकारका हुन्छन्, प्रार्थना कसरी गरिन्छ र प्रार्थनामा के कुरा गर्छौँ, त्यो थुप्रै कुराहरू छन्। ती सबै कुरा म तपाईँको बिचमा भन्न लागिराखेको छैन। प्रार्थना सम्बन्धमा हाम्रो दैनिकी जीवनको लागि हाम्रो महत्त्वपूर्ण पक्ष भनेको 3टा महत्त्वपूर्ण पक्षका कुराहरू छन्। त्यसमध्येमा पहिलो प्रार्थना पश्चातापी प्रार्थना। भजन 50ले हामीलाई सिकाउँछ, दाउदले पश्चातापी प्रार्थना गरेका छन्। दोस्रो प्रार्थना धन्यवाद, आराधना, स्तुति, प्रशंसाको प्रार्थना हो। भजन 103 को 1 देखि लिएर हामीले हेऱ्यौँ भने त्यहाँ दाउद राजाले परमेश्वरलाई धन्यवाद, आराधना, स्तुति, प्रशंसाका प्रार्थना चढाएका छन्। र तेस्रो प्रार्थना भनेको अर्जबिन्ती प्रार्थना। मत्ती 7:7 प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको छ, माग तिमीलाई दिनेछ, खोज तिमीहरूले भेट्टाउनेछौ, घचघच्याउ तिमीहरूको निम्ति उघारिनेछ। यो प्रार्थना प्रभु येशू ख्रीष्टले उहाँको शिक्षामा उहाँको चेलाहरूलाई सिकाउनु भयो। आज यो उहाँले सिकाउनु भएको अर्जबिन्ती अन्तर्बिन्ती प्रार्थना हाम्रो निम्ति एउटा शक्तिशाली आधार स्तम्भ हो। त्यसै कारण हामी इसाईहरूको निम्ति विश्वास, हाम्रो हृदयको गहिराइमा गरिने विश्वास र हाम्रो प्रार्थना परमेश्वरसँगको घनिष्ठ सम्बन्ध, सङ्गति, अर्जबिन्ती अन्तर्बिन्ती राख्ने एउटा शक्तिशाली आधार स्तम्भ हो। त्यसबाट मात्रै हामी विजय हासिल गर्दछौँ र हाम्रा मिसनहरू, हाम्रा सेवाकायहरू प्रभावकारी रूपबाट अगाडि बढेर जाँदछन्। हामीले नेपालमा 40 दिने विश्वव्यापी प्रार्थना गरेका छौँ। त्यो 40 दिने विश्वव्यापी प्रार्थना हामीले अर्जबिन्ती, अन्तर्बिन्ती प्रार्थना, पश्चातापी प्रार्थना, धन्यवाद, आराधना, स्तुति, प्रशंसाको प्रार्थना हामीले व्यापक रूपबाट गरेर सकेका छौँ। हामीले बाइबल धर्मशास्त्रमा हेऱ्यौँ भने कसले कहाँ प्रार्थना गरी बाइबल पुरानो करारमा अझ धेरै उदाहरणको निम्ति हामीले उदाहरण पाउन सक्छौँ। विशेष गरी त एकदम एउटा नमुना प्रार्थना प्रभु येशू ख्रीष्टले मत्ती रचित सुसमाचार 4:1 देखि 10 पदसम्म उहाँले प्रार्थना गर्नुभयो। 40 दिन 40 रातको उपवासको प्रार्थना गरेर प्रभु येशू ख्रीष्ट यस धरतीमा जुन उद्देश्यको साथमा परमेश्वर पिताले पठाउनु भएर आउनु भएको थियो, त्यो उद्देश्यलाई पुरा गर्नको लागि आरम्भमा 40 दिन 40 रात उहाँले नै प्रार्थना गरेर एउटा नमुना हाम्रो निम्ति छाडेर जानुभयो। एलियाले पानी नपरोस् भनेर उनले प्रार्थना गरे। पहिलो राजा 17:1 18 पदमा 3 वर्ष 6 महिनासम्म प्रार्थना पानी परेन। याकुबले त्यसलाई कोट गरेर याकुब 5 अध्यायमा उनले लेखेका छन्। हन्नाले प्रार्थना गरिन्। पहिलो सामुएल 1 अध्यायमा हामीले हेऱ्यौँ भने हन्नाले प्रार्थना गरिन्, गम्भीरताका साथमा, विश्वासको साथमा, अन्तर हृदयबाट आँसुको साथमा प्रार्थना गरिन्। एस्तर महारानीले आफ्ना जात वंशका मानिसहरू विनाश हुनबाट जोगिनको निम्ति एस्तर महारानीले प्रार्थना गरिन्। दोस्रो राजा 20 अध्यायको 14 देखि 11 पदसम्म हेऱ्यो भने हिजकिया राजाले परमेश्वरसँग प्रार्थना गरे, परमेश्वरले त्यसको प्रार्थना सुन्नुभयो। दानिएलले प्रार्थना गरे, सद्रक मेशक र अबेदनगोले प्रार्थना गरे, त्यो प्रार्थना परमेश्वरले सुन्नुभयो र परमेश्वरले प्रार्थनाको उत्तर दिनुभयो। गेत्सेमनीमा गएको प्रार्थनालाई यहाँको बिचमा म ध्यान आकर्षण गराउन चाहन्छु। येशू प्रभुले धेरै प्रार्थना गर्नुभयो। उहाँले 40 दिन 40 रातको प्रार्थना गर्नुभयो, निर्जन ठाउँमा गएर प्रार्थना गर्नुभयो, डाँडामा गएर प्रार्थना गर्नुभयो, चेलाहरूको साथमा गएर प्रार्थना गर्नुभयो र उहाँले एकदम निर्जन भूमि मरुभूमिमा गएर उहाँले प्रार्थना गर्नुभयो। उहाँको सेवाकाईको क्षेत्रमा शक्तिशाली पाटो भनेको चाहिँ प्रार्थना नै थियो। आफ्नो पितासँगको सम्बन्धलाई घनिष्ठ बनाइराख्नु र पिताको इच्छा अनुसारको सेवा गर्नु, काम गर्नुको निम्ति येशू प्रभुले अधिकांश समयमा आफ्नो मिनिस्ट्री सेवाकाईमा प्रार्थनामा बिताउनु। र यो मर्कुस रचित सुसमाचार हामीले पढेको 14 अध्यायको 38 पदको प्रार्थना चाहिँ अत्यन्तै सेन्सिटिभ, अत्यन्तै संवेदनशील, एउटा घनिष्ठ, एउटा निर्णायक, शक्तिशाली प्रार्थना थियो। यो अरू प्रार्थनाभन्दा पनि यो अझ शक्तिशाली र अन्तिम र अत्यन्तै निर्णायक प्रार्थना थियो। गेत्सेमनीको प्रार्थनामा चेलाहरूलाई साथमा लिएर जानुभयो र उहाँले एक ठाउँमा राख्नुभयो। तिमीहरू यहाँ बस, जागा रहो अनि यहाँ बस र मसँगै प्रार्थना गर। चेलाहरूलाई एक ठाउँमा छोडेर उहाँ अलिकति एकान्तमा गएर उहाँ लम्पसार परेर प्रार्थना गर्नुभयो। उहाँ अत्यन्तै संवेदनशीलताका साथमा उहाँ
प्रार्थनामा बस्नुभयो अनि त्यो प्रार्थना चाहिँ अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै शक्तिशाली, अत्यन्तै दर्दनाक, अत्यन्तै चुनौतीपूर्ण प्रार्थना यीशु ख्रीष्टले गेत्सेमनीको प्रार्थना गर्नुभयो। यो गेत्सेमनीको प्रार्थना उहाँको लागि र उहाँमाथि विश्वास गर्ने विश्वासीको लागि र आज तपाईँ र मेरो निम्ति पनि अत्यन्तै महत्त्वपूर्ण थियो र विश्वव्यापी मानव जातिको उद्धार र मुक्तिको निम्ति त्यो प्रार्थना चाहिँ शक्तिशाली प्रार्थना थियो। शक्तिशाली प्रार्थनामा उहाँले लडाइँ गर्नुभयो, सङ्घर्ष गर्नुभयो, विजयको निम्ति उहाँले प्रार्थना गर्नुभयो। उहाँले त्यो गेत्सेमनीको बगैँचामा गएर लम्पसार परेर प्रार्थना गरिरहेको बेलामा उहाँको पसिना र आँसु रगतको फाल्सा भएर थोपा रगतको थोपा भएर झरेको थियो। कस्तो खालको प्रार्थना गर्नुभयो उहाँले? सिम्पल, तपाईँ र मैले गरे जस्तो प्रकारको साधारण प्रार्थना थिएन, तर यो अत्यन्तै संवेदनशील, समर्पित शक्तिशाली एउटा निर्णय प्रार्थनाको सङ्घर्ष गेत्सेमनीको बगैँचामा गएर उहाँले प्रार्थना गर्नुभयो। यो प्रार्थना तपाईँ र मैले हेऱ्यो भने यहाँ 4-5वटा महत्त्वपूर्ण कुराहरू हामी पाउँछौँ। सबभन्दा पहिला जस्तै 1 नम्बरमा पिताको इच्छा शक्ति जान्नको निम्ति यो प्रार्थना थियो। उहाँले त्यो गेत्सेमनीको प्रार्थना भन्नुभयो, हे पिता, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। हे पिता, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। किनभने प्रभु येशू ख्रीष्टको क्रुसको मृत्यु चाहिँ बडा डरलाग्दो प्रकारको थियो। उहाँले आफ्नो मृत्यु कसरी हुन्छ भन्ने बारेमा 3 पल्ट उहाँले भविष्यवाणी गर्नुभएको थियो। चेलाहरूको साथमा बसेर, चेलाहरूले त्यो बेलामा बुझेनन्, तर उहाँले 3 पल्ट उहाँले भविष्यवाणी गर्नुभयो। मानिसको पुत्र पक्रा पर्नेछ, क्रुसमा झुन्डाइनेछ, गिल्ला निन्दा अपमान गरिनेछ उनलाई र क्रुसमा मारिनेछ, तर तिमीहरू निराश नहौ, तर मरेको तेस्रो दिनमा फेरि म जीवित हुनेछु। यदि मरेर म जीवित भइन भने मानिसहरूले जीवन पाउने छैन। बाँचेर मर्नु जीवन होइन, तर मरेर बाँच्ने चाहिँ जीवन हो। त्यो मरेर बाँचेको जीवन चाहिँ लिएर येशू ख्रीष्ट आउनुभयो। त्यसैको निम्ति गेत्सेमनीको बगैँचामा शक्तिशाली प्रार्थनामा बस्नुभयो। पिताको इच्छा जान्नको लागि प्रार्थना गर्नुभयो। आज हामीले पनि परमेश्वरको इच्छा शक्ति बुझ्नको निम्ति येशूले जस्तो एउटा नम्र प्रार्थना गर्न जरुरत छ। हामी पास्टर अगुवाहरूले, मण्डलीका विश्वासीहरूले, परमेश्वरका मानिसहरूले त्यसमा पहिलो उहाँले परमेश्वरको इच्छा शक्ति जान्नको निम्ति प्रार्थना गर्नुभयो। दोस्रो, मृत्युको शक्तिमाथि विजय हुनलाई प्रार्थना गर्नुभयो। मृत्युको शक्तिमाथि विजय हुनको लागि प्रार्थना गर्नु। यो होइन कि भौतिक शरीरमा मानिस मरेपछि फेरि जीवित होस् भनेर, यो होइन। तर उहाँले मृत्यु पछिको अनन्त जीवनको बौरी उठाइको निम्ति उहाँले प्रार्थना गर्नुभयो। मृत्युको शक्तिशाली विजय गर्नको निम्ति उहाँले प्रार्थना गर्नुभयो। किनभने प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो, म मरेपछि फेरि म पुनरुत्थान हुनेछु। त्यो पहिलाको भौतिक शरीर जस्तो होइन, महिमित शरीरमा मृत्युलाई जितेर म पुनरुत्थान हुनेछु। त्यसको निम्ति ख्रीष्ट येशूले प्रार्थना गर्नु। उहाँको निम्ति पनि र उहाँमाथि विश्वास गर्ने तपाईँ र मेरो निम्ति पनि मृत्युपछि पनि अनन्त महिमित जीवन छ है। त्यो महिमित जीवन चाहिँ स्वर्गमा सधैँको निम्ति पिताले चाहनु भएको ठाउँमा जानको निम्ति यो प्रार्थना प्रभु येशू ख्रीष्टले गर्नुभयो। तेस्रो प्रार्थना, शैतान र त्यसका दूतहरूमाथि विजय हुनको लागि शक्तिशाली प्रार्थना गर्नुभयो। शैतानलाई कुर्कुच्चा मुनि टेक्नको निम्ति, शैतान र त्यसका शक्तिहरूलाई समाप्त पार्नको निम्ति ख्रीष्ट येशूले गेत्सेमनीको प्रार्थना महत्त्वपूर्ण थियो। यदि येशू ख्रीष्ट क्रुसमा मरेर तेस्रो दिनमा बौरी नउठ्नु भएको भएदेखि शैतानलाई हराउने कुरा, शैतानलाई विध्वंस गर्ने कुरा हुन सक्दैन थियो। त्यसकारण पनि येशू ख्रीष्टले यो गेत्सेमनीको प्रार्थना शैतान र त्यसका दूत र त्यसका कामहरूलाई समाप्त पार्नको निम्ति, त्यसमाथि विजय हासिल गर्नको निम्ति यो गेत्सेमनीको प्रार्थना गर्नुभयो। येशू ख्रीष्ट मृत्युबाट बौरी नउठ्नु भएको भएदेखि अरू महापुरुषहरू सरह हुने थियो। उद्धार मुक्ति संसारका मानिसहरूको पापको प्रायश्चित र उद्धार मुक्तिको अनन्तको बाटो बन्न सक्ने थिएन। त्यसलाई कायम गर्नको लागि आदम र हव्वाले अदनको बगैँचामा गुमाएको जीवनलाई प्राप्त गर्नको निम्ति ख्रीष्ट येशूले गेत्सेमनीको प्रार्थना गर्नुभयो। त्यो शक्तिशाली
आँसु सरी आँसु र पसिना रगतमा परिणत हुने गरी होल नाइट सम्पूर्ण रातभरि उहाँले प्रार्थना गर्नुभयो। यो महत्त्वपूर्ण प्रार्थना थियो, जुन प्रार्थनाको शक्तिबाट आज तपाईँ र मैले पनि त्यो जीवन पाएका छौँ। जसले येशू ख्रीष्टलाई विश्वास गरेका छन् र गरेका छौँ, हामी पनि अन्तमा गएर ख्रीष्टसँगै हामी पनि पुनरुत्थान हुनेछौँ। मृत्युलाई विजयमा येशूले जित्नु भएकोले हामी मृत्युलाई जितेर महिमित जीवनमा परिवर्तन हुनेछौँ अनि हामी महिमित देशमा महिमित राज्यमा हामी प्रवेश गर्नेछौँ, जहाँ येशू ख्रीष्ट गएर पिताको दाहिने हातपट्टि बस्नु भएको छ। प्रिय आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय अगुवाजनहरू, हाम्रो प्रार्थना पनि आजको यो युगमा येशू ख्रीष्टले गर्नुभएको जस्तै नमुना शक्तिशाली प्रार्थना तपाईँ मेरो जीवनको लागि, मण्डलीको लागि, तपाईँ मेरो परिवारको निम्ति महत्त्वपूर्ण र अपरिहार्य छ। सामान्य प्रार्थनाबाट कुनै परिवर्तन आउन सक्दैन। विश्वासको शक्तिमाथि गरिने शक्तिशाली विजय भनेको तपाईँ र मेरो प्रार्थना नै हो। प्रार्थना परमेश्वरसँगको बातचित, प्रार्थना परमेश्वरसँगको सङ्गति, प्रार्थना हामी बाँच्न र जीवित रहनको निम्ति श्वास प्रश्वास, प्रार्थना संसारमाथि विजय हुने शक्तिशाली एउटा आधार स्तम्भ हो। त्यसकारण गुरु मुक्तिदाता येशू ख्रीष्टले गेतसेमनीमा यो प्रार्थना गरेर उहाँले हामीलाई त्यो जीवन दिनुभयो। चौथो प्रार्थना गिल्ला, निन्दा, अपमान, अन्याय, अत्याचारको परीक्षाबाट विजय हुनको निम्ति प्रार्थना। किनभने यो अन्याय अत्याचार येशू ख्रीष्टमाथि आउँदै थियो। उहाँलाई गिल्ला, निन्दा, अपमान, खेतो, कुटाई, कुर्रा लगाउने काम, थोक्ने, बाजती गर्ने कामहरू आइराखेको थियो। शक्तिशाली रूपमा पहिला पनि गरिएको थियो, तर यो औपचारिक रूपबाट गरिने थियो। यसलाई प्रभु येशू ख्रीष्टले सामना गर्न सक्नको निम्ति पितासँग उहाँले गेतसेमनीको बगैँचामा सङ्घर्ष गर्नुभयो, लडाइँ गर्नुभयो। हे पिता, यो गिल्ला, निन्दा, अपमानलाई सहनको निम्ति मलाई तागत देऊ। किनभने यीशु सम्पूर्ण रीतिबाट मानिस, सम्पूर्ण रीतिबाट उहाँ परमेश्वर हुनुहुन्थ्यो। मानिस सम्पूर्ण रीतिबाट मानिस भएको हुनाले शरीर दुख्थ्यो, चोट लाग्थ्यो, उहाँलाई घाउ लाग्थ्यो, उहाँलाई मुटुमा चोट लाग्थ्यो। यो सजिलो थिएन स्वीकार गर्नुको निम्ति। यो गेतसेमनीको प्रार्थनामा पितासँग सोधेर उहाँले थाहा पाउनुभयो त्यो गिल्ला, निन्दा, अपमानहरू संसारका पापी मानिसहरूको मुक्तिको निम्ति अपरिहार्य छ। परमेश्वरसँग पितासँग प्रार्थना गरौँ, यो बुझ्नुभयो। यो मैले स्वीकार गर्नु परेछ, यो थाहा गर्नुभयो। र त्यो गिल्ला, निन्दा, अपमानलाई सहनको लागि, परीक्षालाई सहनको लागि, विजय हुनको लागि तपाईँ र मेरो निम्ति पनि प्रार्थना हो। यूहन्ना रचित सुसमाचार 17 अध्यायमा 3 प्रकारको प्रार्थना गर्नुभयो उहाँले, आफ्नो निम्ति, चेलाहरूको निम्ति र सम्पूर्ण विश्वासीहरू भनेको तपाईँ र मेरो निम्ति पनि यो प्रार्थना गेतसेमनीमा येशू ख्रीष्टले यो प्रार्थना गर्नुभयो। 6औं नम्बरमा उहाँले प्रार्थना गर्नु परमेश्वरको अनन्त राज्य स्थापनाको निम्ति प्रार्थना गर्नु। प्रकाशित वाक्य 22:3 देखि 5सम्म हेऱ्यो भने अनन्तको राज्य प्रचार गरेर मात्रै अनन्तको राज्य स्थापना हुने थिएन, परमेश्वरको राज्य स्थापना हुने थिएन। त्यसकारण येशू ख्रीष्टको क्रुसको जिउँदो बलिदान, मृत्यु र पुनरुत्थानले मात्रै अनन्तको राज्य निर्माण हुन सक्ने थियो। त्यसकारण पनि गेतसेमनीको प्रार्थना, यो प्रार्थना शक्तिशाली प्रार्थना, अत्यन्तै संवेदनशील प्रार्थनामा येशू ख्रीष्टले सङ्घर्ष गर्नुभयो र यो इच्छा शक्ति पितासँग बुझ्नुभयो, यो अपरिहार्य थियो। त्यसकारण येशू ख्रीष्टले गेतसेमनीको प्रार्थना गर्नुभयो। अन्तिममा महान आज्ञा पुरा गर्न चेलाहरूलाई सेवा हस्तान्तरणको निम्ति प्रार्थना थियो। मत्ती रचित सुसमाचार 28:19-20, यूहन्ना 17:6-23मा येशू प्रभुले राज्यको प्रचार गर्नुभयो। उहाँले अचम्म अद्भुतको शिक्षा दिनुभयो, चिन्ह चमत्कारका साथमा काम गर्नुभयो। यो सबै परमेश्वरको राज्य स्थापना गर्नुको लागि, अनन्तको राज्य स्थापना गर्नुको लागि उहाँले सेवा सँगसँगै सुसमाचार प्रचार गर्नुभयो, परमेश्वरको राज्यको प्रचार गर्नुभयो। अब उहाँ यो काम कल्वरी क्रुसको जिउँदो बलिदान, मृत्यु र पुनरुत्थानबाट उहाँ बौरी उठ्नु भएपछि उहाँ स्वर्गमा पिता कहाँ जानुपर्ने थियो। अब यो अर्थली सेवाकाई कसले गर्यो? यो संसारका मानिसहरूलाई यो मुक्तिको सुसमाचार, यो मुक्तिको सुसमाचार, उद्धारको सुसमाचार कसले सुनाउने? अनि यो काम चाहिँ 12 जना चेलाहरूले यो काम गर्नु पऱ्यो। उहाँले होल नाइट प्रार्थना गरेर 12 जना प्रेरितहरूलाई छान्नु भएको थियो। त्यो प्रेरितहरूलाई अभिषेक गर्नुभयो। अब तिमीहरूले चाहिँ यो मुक्तिको सुसमाचार संसारको कुना कुनासम्म तिमीहरूले पुर्याउनु परेछ।
प्रेरित एक अध्यायको 8 पदमा जब पवित्र आत्माको शक्ति तिमीहरूमा आउनुहुनेछ अनि तिमीहरू यरुसलेममा, यहुदियामा, सामरियामा, पृथ्वीको पल्लो छेउसम्म तिमीहरूले यो मुक्तिको सुसमाचार सुनाउनेछौ र यो महान आज्ञा पुरा गर्नुपर्नेछ। यो महान आज्ञा चेलाहरूले, मण्डलीले येशूको आगमनभन्दा अगाडि पुरा गर्नुको निम्ति येशू ख्रिस्टले कल्वरी उहाँले गेत्सेमनीको बगैँचामा निर्णायक प्रार्थना गर्नुभयो। अन्तमा उहाँले थाहा पाउनुभयो यो सबै कुरा तिमीले स्वीकार गर्नुपर्छ र मात्रै मानव जातिले उद्धार मुक्ति प्राप्त गर्नेछन्। यसैको निम्ति मैले तिमीलाई पठाएको हो। अनि पिताको इच्छा उहाँले बुझ्नुभयो अनि उहाँले भन्नुभयो, हे पिता, तपाईँको इच्छा मेरो जीवनमा पुरा भएको होस्। हे पिता, तपाईँको इच्छा जस्तो छ ममा त्यस्तै भएको छ। पिताको इच्छा त्यही थियो, संसारका पापी मानिसहरूलाई पापबाट छुटकारा दिएर उद्धार मुक्ति दिनको निम्ति ख्रिस्ट येशूको कल्वरी क्रुसको जिउँदो बलिदान, मृत्यु र पुनरुत्थान अपरिहार्य थियो। त्यसैबाट मानव सभ्यताले उद्धार मुक्ति र अनन्त जीवन पाएर परमेश्वरको राज्यमा प्राप्त गर्ने एउटा आधार स्तम्भ तयारी हुने थियो। हे दाजुभाइ दिदीबहिनीहरू, प्रिय मित्रहरू, आज प्रार्थना तपाईँहरू मेरो निम्ति शक्तिशाली प्रार्थना अपरिहार्य हो। तपाईँहरू मेरो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, मण्डलीको सेवाकाईको जीवनमा, तपाईँहरू मेरो मिनिस्ट्रीमा, तपाईँहरू मैले थोरै थोरै प्रार्थना गरेर, अलिअलि प्रार्थना गरेर तपाईँहरूमा कहिले पनि यो संसारमा तपाईँहरू म फेरि पनि हाम्रो सेवाकाईमा, मण्डलीमा हामी विजय प्राप्त गर्न सक्दैनौँ। हाम्रो विश्वास छँदैछ, हामीले शक्तिशाली गहिरो हृदयमा हामीले ख्रिस्ट येशूमा विश्वास गरेका छौँ, परमेश्वरमा विश्वास गरेका छौँ। अब तपाईँहरू मेरो व्यवहारिक पक्षमा थुप्रै कुरा मध्येमा प्रार्थना एउटा हो। त्यस कारण येशू प्रभुले चेलाहरूलाई आएर भन्नुभयो, निदाइराखेका थिए उनीहरू, एकदम आलस्यले उनीहरूको आँखा लुलाइराखेको थियो। अनि प्रभुले भन्नु, तिमीहरू अहिले पनि सुतिराखेका छौ, तिमीहरू जागा रहो अनि प्रार्थना गर, परीक्षामा नगर। जागा रहो भनेको होसियार गर, खबरदार होसियार गर। तिमीहरू यो धरापिलो संसारमा छौ। यो धरापिलो कालो संसारले तिमीहरूले गरेको विश्वास, तिमीहरूले गरेको पवित्रता, धार्मिकता त्यसले स्वीकार गर्न सक्दैन, त्यसले तहस नहस गर्न चाहन्छ। त्यसकारण पनि तिमीहरू होसियारी रहो तिमीहरू, अनि तिमीहरू जागा रहो भनेर भन्नु। जागा रहनु भनेको 12 बजी रातिसम्म चाहिँ एकदम जागा रहनु। त्यहाँबाट उता सुते पनि हुन्छ, भोलिपल्ट उठेर म रातभरि जागा रहेँ भनेर हुँदैन। जागा रहनु भनेको बेलुकी 6 बजीदेखि बिहान 6 बजीसम्म नसुते आँखा झिमिक नगरिकन बस्नु जागा रहनु। आजको संसार त्यस्तै खालको धरापिलो संसार छ। आज धेरै परमेश्वरका जनहरू, भक्तजनहरू परीक्षामा परेका छन्, लडेका छन्। धेरै मानिसहरू पतित भएर गएका छन्। आज धेरै इसाईहरूको जीवन तहस नहस भएको छ। किन भन्दा हामीसँग विश्वास पनि कमी छ, शक्तिशाली प्रार्थना हामीसँग छैन। शक्तिशाली प्रार्थनाले जीवन बदलिदिन्छ, शक्तिशाली प्रार्थनाले संसार बदलिदिन्छ। तपाईँहरू मैले हेरेका छौँ, बडे विद्वानहरूले प्रार्थनाले संसारलाई बदलाइदिन्छ। प्रार्थनाले बडे डरलाग्दा मानिसहरूको जीवन बदलाइदिन्छ। प्रार्थनाद्वारा परमेश्वरले पवित्र आत्मा चिन्ह चमत्कारका साथमा उद्योग अचम्मको काम गर्नुहुन्छ। त्यस कारण प्रार्थना तपाईँ र म नेपालको मण्डलीको लागि, नेपालका मण्डलीका पास्टर अगुवाहरूको लागि अपरिहार्य छ। तपाईँ र मैले कामभन्दा, तपाईँ र मैले बातभन्दा, तपाईँ मेरो बढी सोचभन्दा तपाईँ र मैले आज निरन्तर प्रार्थना गर्नुपर्छ। प्रभुले भन्नुभयो, निरन्तर प्रार्थना गर, परीक्षामा नपर्नको लागि। परीक्षा तिमीहरूको फेरिमा घुमिराखेको छ। परीक्षालाई जित्नको लागि, त्यो चुनौतीलाई सामना गर्नको लागि, विजय हासिल गर्नको लागि तिमीहरूले प्रार्थना गर, तिमीहरूले प्रार्थना गर। त्यस कारण तपाईँ र मैले निरन्तर प्रार्थना गर्नुपर्छ। के को लागि? परीक्षामा नपर्नको लागि। अन्तिम शब्दमा उहाँले भन्नुभयो, आत्मा सधैँ तयार छ तर शरीर कमजोर छ। यो माटोको शरीर, यो पापी शरीर, आदम र हव्वाले गरेका पापबाट हामी पनि स्वभावैले पापी भएको कारण यो शरीर सही कमजोर छ। यो कमजोर शरीरले सधैँ परमेश्वरको पवित्रताको विरुद्धमा, परमेश्वरको महिमाको विरुद्धमा जान चाहन्छ। त्यसकारण पनि यो कमजोर शरीरलाई परमेश्वर, शक्तिशाली परमेश्वरमाथिको विश्वास, शक्तिशाली प्रार्थनाले हामी यसलाई दबाएर परमेश्वरको विजय हाम्रो जीवनमा हासिल गर्न सक्छौँ। र हामीले परमेश्वरको महान शक्तिशाली कामहरू त्यसपछि हामी गर्न सक्छौँ। हामीमा पवित्र आत्मा भएर
उद्वेगको अचम्मको काम यो देशमा गर्नुहुनेछ। यो देशमा इसाईहरूलाई सताइँदैछ, गिल्ला निन्दा अपमान गरिँदैछ, यहाँ सताइँदैछ। इसाईहरूलाई सर्वसाधारण नागरिक जस्तो प्रयोग गरिएको छ। चिन्ता गर्नु पर्दैन, तर तपाईँहरू मेरो विश्वास र शक्तिशाली गेत्सेमनीमा यसले गरे जस्तो प्रार्थनाद्वारा एक दिन यो देशमा परिवर्तन आउनेछ। यो देशमा तपाईँ र मैले नचिताएको शक्तिशाली अद्भुत काम तपाईँ र मबाटै परमेश्वरले गर्नुहुन्छ। तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो प्रार्थनाद्वारा परमेश्वरले यो देशमा विजय दिनुहुनेछ। चिन्ता गर्नु हुँदैन। त्यस कारण म यहाँहरूलाई हार्दिकताका साथमा आग्रह गर्छु, हामी निराश नहौँ, हामी निराश नहौँ। निराश हुने कुनै जरुरत छैन। कोरोना भाइरसले आतंकित मचाइराखेको छ, निराश हुने जरुरत छैन। तर तपाईँ र मैले हाम्रा शक्तिशाली मृत्युबाट पुनरुत्थान भएका नासरत येशू ख्रीष्टमाथि हृदयको गहिराईबाटको विश्वास, निरन्तर गेत्सेमनीको जस्तो समर्पित प्रार्थनाको शक्तिले हामी विजय हासिल गर्नेछौँ। हाम्रो परमेश्वरको महिमा हुनेछ। यहाँहरू सबैलाई जय मसीह। आउनुहोस्, अब हामी कोरोना भाइरस विरुद्ध हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। आउनुहोस्, म अगुवाई गर्नेछु। हामीहरूका जीवित र सामर्थ्य परमेश्वर बुवा, यस घडी म तपाईँ जीवित परमेश्वरको चरणमा आउँदछु र यो कोरोना भाइरस जो अहिले यो संसारमा आतंक मचाइरहेको छ, यसको विरुद्धमा म प्रार्थना गर्दै तपाईँ परमेश्वरको चरणमा आउँदछु। प्रभु, यो कोरोना भाइरसको संक्रमणबाट यो देश नेपाललाई तपाईँ परमेश्वरले सुरक्षा दिनुभएको होस्। प्रभु, यो देशमा प्रभु यो कोरोना भाइरस फैलिन नपाएको होस्। प्रभु, र साथै म प्रार्थना गर्दछु, हे पवित्र परमेश्वर बुवा, यो देशमा प्रभु यो कोरोना भाइरस नफैलिनको लागि सरकारले विभिन्न निकायले आवश्यक कदमहरू चाल्न सकेको होस्, ताकि यो देशमा यो कोरोना भाइरस नफैलिएको होस्। र साथै म प्रार्थना गर्छु, विश्वमा जति पनि प्रभु स्वास्थ्य कर्मीहरू छन्, यसको उपचारको लागि खटेका छन्, उहाँहरूलाई यसको संक्रमणबाट हुनबाट बचाउनुहोस्। र म प्रार्थना गर्छु, आज देशमा लकडाउन भएको छ, विश्वको ठाउँ ठाउँमा लकडाउन भएको छ, जस कारणले गर्दा धेरै गरिबहरू, दिनदुखीहरूलाई खानको लागि, अति आवश्यक वस्तुहरूको आपूर्तिको लागि अभाव भएको छ। हे पिता, म प्रार्थना गर्छु, उहाँहरूले ती राहतहरू ठिक समयमा पाउन सकेका हुन् र उनीहरूलाई चाहिने अति आवश्यक वस्तुहरूको आपूर्ति हुन सकेको होस्। प्रभु, म प्रार्थना गर्दछु। र साथै प्रभु फिल्डमा खटिएका सुरक्षा कर्मीहरू, प्रभु सञ्चार कर्मीहरूलाई तपाईँको हातमा राख्दछु। त्यसै गरिकन सरकारी कर्मचारीहरूलाई, समाजसेवीहरूलाई तपाईँको हातमा राख्दछु। उहाँहरूलाई प्रभु यो संक्रमण हुनबाट तपाईँ परमेश्वरले बचाउनुहोस्। प्रभु, नेपालका कतिपय नागरिकहरू पिता विभिन्न ठाउँमा छन्, विभिन्न विश्वका देशहरूमा छन्, आज आफ्नो देशहरूतिर फर्किरहेका छन्, त्यसै ठाउँमा अल्झिएका छन्, फसेका छन्, तिनीहरूलाई अप्ठ्यारो गाह्रो छ। तिनीहरूकै ठाउँमा तपाईँ परमेश्वरले उहाँहरूलाई उचित प्रकारको राहतको व्यवस्था उनलाई सहायता गर्नु। बाटोघाटोमा छन्, उहाँलाई सुरक्षित साथ आफ्नो घर, आफ्नो गन्तव्य स्थान, आफ्नो देशसम्म फर्किनलाई तपाईँ परमेश्वरले नै सहायता अनि मद्दत गरिदिनु भएको होस्। प्रभु, र प्रार्थना गर्छु, यो विश्वका जुन जुन देशहरूमा प्रभु यो कोरोना भाइरसको संक्रमण एकदमै बढी फैलिरहेको छ, ती देशहरूमाथि तपाईँ परमेश्वरको हस्तक्षेप होस् भनिकन म प्रार्थना गर्छु। र ती देशहरूले आवश्यक कदमहरू चालिकन यो कोरोना भाइरसलाई नियन्त्रण गर्न सक्नु भएको होस् भनिकन म तपाईँ जीवित परमेश्वरसँग प्रार्थना गर्छु। र म प्रार्थना गर्छु, हे अब्बा पिता, तपाईँ परमेश्वरले यो कोरोना भाइरस विरुद्धको खोप चाँडोभन्दा चाँडो आविष्कार हुनलाई तपाईँ परमेश्वरले सहायता गर्दछ र त्यो कोरोना भाइरसको खोप अति नै प्रभावशाली हुन सकोस् र हरेक देशमा जहाँ जहाँ यसको प्रभाव छ ती ठाउँहरूमा चाँडोभन्दा चाँडो पुग्न सकोस् र धेरै मानिसहरूको ज्यानहरू बाँच्न सकोस्। प्रभु, तपाईँ परमेश्वरले सहायता अनि मद्दत गरिदिनुहोस्। र म प्रार्थना गर्छु, तपाईँको इच्छा भए प्रभु यो विश्वबाट नै यो कोरोना भाइरस प्रभु नियन्त्रण हुन सकोस् र यो विश्वबाट यो पूर्ण रूपले हटेर गएको तपाईँ परमेश्वरले सहायता, मद्दत, आशिष गरिदिनुहोस्। र विश्वका जति पनि क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैलाई तपाईँ परमेश्वरले यो कोरोना भाइरसको संक्रमणबाट सुरक्षा दिनुहोस् र यो कोरोना भाइरसको संक्रमणको कारणले भएको लकडाउनमा प्रभु तपाईँ परमेश्वरमा समर्पित भएर प्रार्थना गर्ने, तपाईँको नजिकतामा जाने मन र हृदय हरेक मण्डलीका विश्वासीहरूलाई तपाईँ परमेश्वरले दिनुभएको होस्। प्रभु, धन्यवाद छ, प्रार्थना तपाईँले सुन्नुभएको छ। धन्यवाद। सबै आदर वृद्धि प्रार्थना आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। आजको यो 40 मिनट प्रार्थनाको समापन कार्यक्रममा उपस्थित सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आज म यो
अन्धकारको शक्तिको विरुद्धमा प्रार्थना गरौँ। त्योभन्दा अगाडि म परमेश्वरको वचनको खण्डमा पढ्नेछु। दोस्रो कोरिन्थी 10:3 हामी 5सम्म पढ्नेछौँ। यहाँ यसो लेखेको छ, किनकि हामी संसारका हौँ तापनि संसारिक लडाइँ त लड्दैनौँ, किनकि हाम्रो युद्धको अस्त्र शस्त्र संसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छन्। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधाहरू हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ। यो परमेश्वरको वचन पढेर सुनेर परमेश्वरले आशीष दिनु। आउनुहोस् हामी सबै मिलेर प्रार्थना गरौँ। सर्वशक्तिमान जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वरको नाउँमा सबै अन्धकारको शक्तिहरू हामी ल्याउँदछौँ र आज यो देश, यो नेपाललाई तपाईँले आशीष दिनुहोस् र सबै अन्धकारको शक्तिको नियन्त्रणबाट छुटकारा दिन तपाईँको पवित्र आत्माको नियन्त्रण ल्याउनु हामी प्रार्थना गर्छौँ। यो देशको प्रमुख 3 अङ्गलाई तपाईँ हातमा राख्दछौँ। न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका, यो 3वटा तपाईँ हातमा राख्छौँ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र मन्त्री मण्डल र सबै राजनीतिक दलका नेताहरू र सबै किसिमका ओ प्रभु येशू अधिकार कर्मीहरूलाई तपाईँको हातमा राख्छु। तपाईँ परमेश्वरले चलाउनुहोस्, तपाईँले अगुवाई गर्नुहोस्, साथ सहायता गर्नुहोस् र सबै अन्धकारको शक्तिबाट तपाईँले मुक्त गरी स्वतन्त्र तुल्याई यो देशमा तपाईँको शान्ति, सुव्यवस्था, एकता कायम भएको होस् र तपाईँको राज्य, तपाईँको अनुग्रह, तपाईँको आशिषको देश बन्न सकोस् भने हामी प्रार्थना गर्छौँ। अनि यसलाई बिथोल्ने सबै दुष्ट आत्मा शैतानलाई हामी इन्कार गर्दछौँ, धपाउँदछौँ र सबै त्यसका योजनालाई हामी नाश भएको, भस्म भएको घोषणा गर्दै याकुब 4:7 दाबी घोषणा गर्दछौँ कि येशूको नाउँमा दुष्ट शैतान दूर भए भागिहाल, तेरो केही पनि अधिकार छैन, येशूको नाम हारी भाग्य भनिकन येशूको नाम आज्ञा गर्दछु। धन्यवाद छ परमप्रभु परमेश्वर पिता, हामी तपाईँको नाममा यो बिन्ती प्रार्थना गर्छौँ कि तपाईँको अनुग्रह आशिष भएको छ देशमा, नेपालमा र नेपाली जगतमा। धन्यवाद छ। सबै कुरो तपाईँ चढाएर आशीष माग्छु, प्रार्थना चढाउँछु येशू प्रभुको चयन पवित्र नाममा। आमेन। प्रेज द लर्ड, प्रेज द लर्ड। सबैजनालाई जय मसीह। हामी नेपालको लागि 40 दिने विश्वव्यापी प्रार्थनाको समापन समारोहमा छौँ। हामी यहाँ सबैजना स्वागत गर्दछौँ। म यहाँ नेपाल देशको लागि प्रार्थना गर्न उपस्थित भएको छु। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुने एकमात्र सत्य र जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो नेपालको लागि 40 दिने विश्वव्यापी प्रार्थनाको समापनमा हामी आइपुगेका छौँ। यो 40 दिनसम्म प्रभु हामीले जोरदारसँग तपाईँ प्रार्थना गरिबसेका छौँ। हाम्रो सबै बिन्ती प्रार्थना तपाईँले सुन्नुभएको छ, तपाईँले ग्रहण गर्नुभएको छ र तपाईँको समयमा सबैको उत्तर तपाईँले हामीलाई दिनु नै हुनेछ, किनभने तपाईँ सत्य र जिउँदो हुनुहुन्छ। तपाईँ अरू परमेश्वर जस्तो होइन, तपाईँ सुन्नुहुन्छ, उत्तर दिनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यसरी विशेष प्रार्थना गर्छौँ प्रभु हामी नेपाल देशको लागि। नेपाल देश पनि प्रभु अहिले सङ्क्रमण कालमा गइराखेको छ, धेरैजना सङ्क्रमित भइराखेका छन्। हाम्रो 4 जनाको मृत्यु भइसकेको छ प्रभु। हामी सबै कुरा हामी तपाईँको पाउमा ल्याउँदछौँ। सबै कुरा तपाईँले आफ्नो कन्ट्रोलमा लिनुभएको छ, किनभने वचनले भन्दछ तपाईँको इच्छा बिना हाम्रो एउटा केस पनि झर्दैन, तपाईँको इच्छा बिना एउटा पाप पनि हल्लिँदैन। सबै कुरामा प्रभु तपाईँले अधिकार गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामीलाई थाहा छ एक दिन सङ्क्रमण काल पनि हटेर जानेछ र प्रभु विश्वबाट कोरोना भाइरसको सबै भाइरसहरू हटेर जानेछ र फेरि हामी सबैजना आफ्नो आफ्नो मण्डलमा गएर भेला हुनेछौँ, तपाईँको प्रशंसा गर्नेछौँ र तपाईँको मेचबाट हामी भाग लिन पाउनेछौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि। विशेष प्रार्थना गर्छौँ प्रभु नेपालमा जति पनि स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, डक्टरहरू, नर्सहरू जो एकदम आफ्नो ज्यानको माया नगरिकन जोखिमपूर्ण अवस्थामा हामी खटिरहनु भएको छ, उहाँहरू सबैको लागि प्रभु हामी प्रार्थना गर्दछौँ। उहाँहरूलाई पनि स्वास्थ्य दिनुहोस् प्रभु, तपाईँले सुस्वास्थ्य दिनुहोस्, तपाईँले सुरक्षा दिनुहोस् भनिकन प्रार्थना गर्दछौँ। यसै गरी प्रभु रात दिन खटिरहने सुरक्षा गर्नुलाई प्रार्थना गर्दछौँ। हामी समाजसेवीहरूलाई प्रार्थना गर्दछौँ, पत्रकार मित्रहरूलाई प्रार्थना गर्दछौँ। उहाँहरू सबैलाई प्रभु तपाईँले सुरक्षा दिनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु हाम्रो नेपाल र भारतको
सिमानामा तनाव भइराखेको छ, यो वाद विवाद भइराखेको छ। यो सबै कुरा नि परमेश्वर हामी तपाईँको चरणमा ल्याउँदछौँ। यो सबै सीमा विवादहरू शान्तिपूर्ण ढङ्गले समाधान हुन सकेको होस् र कुनै पनि देशले अरू कुनै देशको सीमामा अतिक्रमण नगरेको होस्। सबैजना आफ्नो हाम्रो भागमै रहनलाई प्रभु तपाईँले सहायता गरिदिनुहोस्। हामी प्रार्थना गर्छौँ हाम्रो सिमानामा तैनात सुरक्षाकर्मीहरूको लागि। उहाँलाई प्रभु तपाईँले सुस्वास्थ्य दिनुहोस्, ठिक ज्ञान बुद्धि दिनुहोस् र उहाँले जति कामहरू गर्नुहुन्छ सबैमा प्रभु तपाईँले आशीर्वाद दिनुहोस्। किनभने प्रभु सहरको रक्षा तपाईँले गर्नु भएन भने त पालेहरूले गरेको रखवाली व्यर्थ हुनेछ। तपाईँको वचन यही नै भन्दछ। प्रभु उहाँ सबैजनालाई तपाईँले आशीर्वाद दिनुहोस् र सबै बासिन्दाहरूसँग उहाँ सबै मेलमिलापमा रहनलाई तपाईँले सहायता गरिदिनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु नेपाल देशबाट जति नै अन्याय अत्याचार भ्रष्टाचारहरू छन्, यो सामाजिक मतभेदका कुराहरू छन्, विभेदपूर्ण कार्यहरू छन्, यो सबैलाई प्रभु हामी यीशुको नाउँमा हामी हटाइ माग्दछौँ। प्रभु तपाईँले हटाइदिनुहोस्। नेपाल एउटा शान्तिपूर्ण देश हो। यो शान्तिपूर्ण देशमा यो सुन्दर नेपालमा कुनै पनि त्यस्ता कुराहरू हुनु ठिक छैन। प्रभु नेपालको प्रशासन एउटा राम्रो हुन सकोस्, नेपालको प्रशासनमा सुशासन आउन सकेको होस् र सबैजना आफ्नो आफ्नो कमाइमा सन्तुष्ट रहनलाई परमेश्वर पिता तपाईँले सहायता गरिदिनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु नेपालको चारै सिमानामा हामी तपाईँको रगत लगाउँदछौँ। जहाँ जहाँ तपाईँको रगत छ त्यहाँ छुटकारा छ र प्रभु जब नेपालको भूमिले छुटकारा पाउँछ, नेपालमा बस्ने मान्छेले पनि छुटकारा पाउँदछ। र यो देशका सबै मान्छेहरूले तपाईँलाई विश्वास गर्न पाउनु पर्दछ। बुवा तपाईँको नाउँलाई उच्चारण गर्न पाउनु पर्दछ र एक दिन यो देश एउटा आशिषको देश, एउटा प्रार्थनाको देश हुनेछ। प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद प्रभु, तपाईँले हामीलाई प्रार्थना गर्ने मौका दिनुभयो। हाम्रो सबै बिन्ती प्रार्थना तपाईँले सुन्नुभएको छ र तपाईँको समयमा सबै उत्तर तपाईँले हामीलाई दिनु नै हुनेछ। हाम्रो आशा भरोसा विश्वास सबै तपाईँमा नै छ। धन्यवाद प्रभु यो मौकाको लागि। सबै अर्ज बिन्ती माग्छौँ हामीले प्रेम गर्ने ख्रीष्ट प्रभुको मिठो अनि पवित्र नाउँमा, आमेन। सबैलाई जय मसीह। म नवराज पाण्डे छेत्री अभिषेक मुडाबास चर्च नवलपरासीबाट बोल्दैछु। यस समय हामी प्रार्थना गर्न गइरहेका छौँ सामाजिक विषयमा। प्रार्थना गर्नुभन्दा अगाडि म तपाईँहरूको बिचमा एउटा खण्ड अध्ययन गर्नेछु। यसाया 58 अध्यायको 5 देखि 10 पद म यसलाई पढ्नेछु। यहाँ यसरी लेखिएको छ, के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने? के निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो? के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहण योग्य दिन भन्छौ? अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकाहरूसित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निकोनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्लोतिरको रक्षक हुनेछ। तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ म यहीँ छु। यदि तिमीहरूले आफ्ना बीचबाट अत्याचारको जुवा फालिदेऊ, अरूलाई औँला ठाडो गर्न र ईर्ष्यापूर्ण कुरा बोल्न त्याग्यौ अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूको निम्ति दियौ र अत्याचारमा परेकोहरूको आवश्यकता पुरा गरिदेऊ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। हामी यस समय हामी सामाजिक समस्याहरूको समाधानको लागि हामी सबै भएर प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ कि विशेष गरी यो सामाजिक समस्याहरूको समाधानको लागि
क्वारेन्टाइन र आइसोलेसनमा रहनुभएका मानिसहरूले धैर्य धारण गर्न सक्ने शक्ति प्राप्त गर्न सकुन् र कोरोना भाइरस कोभिड-19बाट सङ्क्रमित बिरामीहरूको स्वास्थ्य लाभ र सबै खालका बिरामीहरूको उपचार तथा चङ्गाइको लागि प्रार्थना गर्दछौँ। कोरोना भाइरस कोभिड-19को महामारीको चपेटामा परेका दैनिक ज्याला मजदुरी गरी खाने मानिसहरू, शारीरिक रूपमा अशक्त मानिसहरू, एकल महिला, सडकमा अल्पत्र परेका अनाथ बालबालिका र गरिब मानिसहरू तथा समुदायहरूको जीवन रक्षाको लागि आवश्यक वस्तुहरूको आपूर्ति र उचित राहत तथा व्यवस्थापन समयमा गरिएको होस् भनी प्रार्थना गर्दछौँ। आकस्मिक प्राकृतिक प्रकोप र मानव निर्मित दुर्घटनाहरूको नियन्त्रण हुन सकोस् र साथै उपचार, राहत तथा पुनर्स्थापना असल व्यवस्थापन समयमा गरिएको होस् र महिला विरुद्ध हुने हिंसा, दुर्व्यवहार जस्ता हर प्रकारका अमानवीय अपराधिक क्रियाकलापहरू बन्द हुन सकोस्। बालबालिका विरुद्ध हुने हिंसा तथा भ्रूण हत्या जस्ता हर प्रकारका खराबी र आपराधिक क्रियाकलापहरू बन्द हुन सकोस्। राष्ट्रमा रहेका भ्रष्टाचार, गरिबी, बेरोजगार, अशिक्षा, धर्मी र लैङ्गिक विभेद जस्ता सामाजिक समस्याहरूको नियन्त्रण समाधान हुन सकोस् भनी प्रार्थना गर्दछौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ त्यसै गरी असहाय, अनाथ तथा सडक बालबालिकाहरूको उद्धार, उचित व्यवस्थापन र संरक्षण हुन सकोस् भनी प्रार्थना गर्दछौँ। नेपालका खानेपानी संस्थान, सडक विभाग, बिजुली तथा ऊर्जा कार्यालय, दूरसञ्चार कार्यालय, ढल निकास तथा फोहोर व्यवस्थापन कार्यालयहरू बीच राम्रोसँग समन्वय हुन सकेको होस् र उच्च निकायहरूले आफ्नो जिम्मेवारी पूरा गर्न सकेको होस् भनी प्रार्थना गर्दछौँ। नेपालको सबै क्षेत्रमा आवश्यक समाधि स्थलको व्यवस्थापन हुन सकोस्। नेपाली युवा शक्तिहरू लागु पदार्थ तथा दुर्व्यसनमा नफसुन् तर प्रगतिशील कार्यमा जुटी राष्ट्र निर्माणको कार्यमा लाग्न सकुन् भनी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु। अहिले नेपालको यो सीमाको सम्बन्धी पनि विवादको कुराहरू छ प्रभु, त्यसको लागि पनि जुन नक्सा जारी गरेको छ त्यसमा पनि विभिन्न विवादहरू, समस्याहरू आउनबाट जोगाउनुहोस् र प्रभु तपाईँको सुरक्षा, तपाईँको अनुग्रह हामी प्रत्येकमाथि रहेको होस् भनी प्रार्थना गर्दछौँ। प्रभु, यी सबै विषयहरूलाई तपाईँको हातमा राख्दछौँ। हाम्रो पुकारा सुनि ग्रहण गर्नुभएको लागि सारा बिन्ती प्रार्थना तपाईँमा राख्छौँ, येशूको नाममा चाहन्छौँ, आमेन। नेपालका लागि 40 दिने प्रार्थनाको समापन कार्यक्रम हेरिरहनुभएका सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह भन्न चाहन्छु। मेरो भागमा अहिले नेपाली मण्डलीहरूसँग सम्बन्धित प्रार्थनाको विषय परेको छ। त्यो विषयमा जानुभन्दा अगाडि म तपाईहरूको अगाडि प्रेरित 2 को 42 देखि 47सम्म पाठ गर्नेछु। यहाँनिर यसरी लेखिएको छ, विश्वासीहरूको सङ्गति। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा एकसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका कामहरू, चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई परमप्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो, आमेन। आउनुहोस् हामी सबैजना नेपाली मण्डलीहरूसँग सम्बन्धी प्रार्थना गर्न जानेछौँ। यहाँनिर आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ। हे सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले हामीलाई यो जिम्मा दिनुभएको छ, नेपाली मण्डलीहरूका लागि प्रार्थना गर्ने जिम्मा हामीलाई दिनुभएको छ। प्रभु यीशु, साँच्चै नै नेपाली मण्डलीहरूको लागि हामी सधैँ प्रार्थना गर्दछौँ। नेपाली मण्डलीहरूलाई एकदम नै सुरक्षा भएका हुन्। नेपाली मण्डलीहरूमा परमेश्वर उचित प्रकारको बाइबलीय शिक्षा अध्ययन गर्न सकेका हुन्, शिक्षा पाएका होस् भनेर हामी बिन्ती प्रार्थना गर्दछौँ। झुटो शिक्षादेखि जहिले पनि हाम्रो नेपाली मण्डलीहरूलाई जोगाउनुहोस् भनेर हामी बिन्ती प्रार्थना गर्दछौँ। नेपाली मण्डलीहरूको लागि मिलमिलाप, प्रेम र सद्भावको सधैँ प्रभु यीशु प्रार्थना गर्दछौँ।
मण्डलीका अगुवाहरू एकदम नै मेलमिलाप भएका हुन् भनेर नि हामी तपाईँसँग बिन्ती प्रार्थना गर्दछौँ। त्यसै गरिकन प्रभु यीशु हरेक नेपाली मण्डलीहरूको जग्गा जमिन भएका हुन्। हरेक मण्डलीहरूले परमेश्वर पिता आफ्ना आफ्नै भवनमा तपाईँ परमेश्वरको प्रशंसा गर्दै तपाईँको महिमा गर्न सकोस् भनेर नि बिन्ती प्रार्थना गर्दछौँ। त्यसै गरिकन परमेश्वर पिता नेपाली मण्डलीहरूको लागि सिमेट्रीको जरुरी छ। प्रभु यीशु सिमेट्रीको व्यवस्था हुन सकोस् भनेर नि तपाईँसँग बिन्ती गर्दछौँ। त्यसै गरिकन परमेश्वर पिता नेपाली मण्डलीहरूका नानीहरूलाई तपाईँ परमेश्वरको सुरक्षा दिनुहोस् भनेर प्रार्थना गर्दछौँ। नेपाली मण्डलीहरूमा अहिले यो कोभिड-19 को कारणले गर्दाखेरि परमेश्वर पिता सङ्गति नपाउँदाखेरि कति विश्वासीहरू विश्वासबाट टाढा नभएका हुन् भनेर नि हामी तपाईँसँग बिन्ती प्रार्थना गर्दछौँ। त्यसै गरिकन परमेश्वर पिता नेपाली मण्डलीमा तपाईँ परमेश्वरको आशिष रहेको होस्। नेपाली मण्डलीहरूले एकले अर्काले जसरी प्रेरितहरूको जीवनीद्वारा प्रभु यीशु हामीले शिक्षा पाएका छौँ त्यो पढ्न मात्रै सीमित नभइकन प्रेरितहरूको जस्तै मन हाम्रो नेपाली मण्डलीहरूलाई पनि आउन सकोस् भनेर तपाईँसँग बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ परमेश्वर पिता जीवित प्रभु येशू सर्वज्ञानी सर्वव्यापी परमेश्वर पिता नेपाली मण्डलीहरूमाथि तपाईँको अनुग्रह सधैँ रहेको होस्। नेपाली मण्डलीहरू एकसाथ प्रार्थनामा जुदिराख्न सकोस् र परमेश्वर पिता तपाईँमा सदैव बलियो भइराख्न सकोस् र प्रभु येशू यो कोभिड-19बाट नेपाली मण्डलीहरूलाई जोगाउनुहोस्, नेपाल देशलाई जोगाउनुहोस्। नेपाल देशमा प्रभु येशू कोभिड-19लाई चाँडैभन्दा चाँडै शून्यमा झार्न सकोस् भनेर नि हामी बिन्ती प्रार्थना गर्दछौँ। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु येशू। सम्पूर्ण बिन्ती प्रार्थना र आशिष माग्छौँ येशू प्रभुको जीवित र पवित्र नाममा, आमेन। Greetings to you all, friends, in the name of our Lord Jesus Christ. I am so thankful to God and group they have given me privilege to pray for the worldwide needs. So join together with me. Let's pray for what's going on around the world today. Let's pray. Dear Heavenly Father, God, we come before Thee in the name of our Lord Jesus Christ. And thank you, Lord, that we have privilege. We can come through Him. And as John 14 said, if you ask anything in my name, I will do it. You alone can do it, Lord. What's going on around the world as we experience lockdown, coronavirus. Lord, we are depend on you. Often we don't know what to do. Lord, we never heard, never seen, never experienced it. As we can see the worldwide, Lord, plane, train, buses, everything closed down. And due to the disease, Lord, how many people have passed away? Some of them know you, and most of them, they do not know you, God. I pray, Lord, today all the European country, once upon a time, these all countries established under the biblical foundation, the guideline you given to their forefather. And your guideline said, love God with all your hearts and mind and soul, and strength, and love your neighbor as yourself. So because of that, today we can see many things, what they have done it, and worldwide people wants to go there and to experience it and enjoy it. But Lord, over the years, the children, they have gone astray. And they do not know you, do not acknowledge you, and even do not want to talk about you. So Father, I God, I just pray for all the leaders of the world this time. They realize that there is God who can control everything. The God who created the world and environment, sun and moon and stars and seas and everything in it. Because of you, Lord, this all things has come. As the word of God said, in the beginning was the Word, and the Word was with God, and the Word became flesh.
You came to us and dwelt among us. You taught us, Lord. We thank you that we as your children, we know whatever situation we may go through, but we know, Lord, you can handle it. You can care for this one. So, Lord, we have sinned against you. We have been enjoying all the privileges, but many of us around the world, we do not acknowledge. Lord, we do not know how this coronavirus is going to stop, but we know that you have the solution, and one day alone we can do it. Lord, on behalf of the worldwide, what's going on, and people are going through turmoil, temptations, questions, and just they stunned. They do not know what to do, Lord. We asking God, they may look unto you. We pray for the worldwide churches. We come together as a united, as a body of Christ, and praying for the world. Give us more vision, and not only concern, Lord, that we may do something in action, that we may reach out to them, and they do not know what to do. But Lord, we may depend on you, we may trust in you, we continue to look for the author and finisher of faith, as Hebrews chapter 12 said. Thank you, Lord, you have gone before us and prepared the way for us. People may know you, that you are the only life and truth. And thank you that we have eternal life through Christ Jesus. And the Lord, they may acknowledge you. There is no other God beside. And people who trust you and come back to you. We thank you, Lord, praying for them. Lord, we stand behalf of them. Pray for Nepal, all the leaders, churches, President, Prime Minister, everyone. Bless this country and continue to open the door that people may know you, the truth, the life that you only want us to give through Jesus Christ our Lord. In Jesus' name, Amen. सबलाई जय मसीह। हामी सूचनाको भागमा आएका छौँ। पहिलो नम्बरमा कोरोना भाइरसको महामारीको कारणले नेपालमा जब लकडाउन सुरु भयो तब 24 घण्टा साङ्ले प्रार्थना अभियान अनलाइनको माध्यमबाट व्यापक रूपमा सञ्चालनमा आयो। त्यसपछि वैशाख 10 गते अथवा 2020 अप्रिल 22 तारिकबाट नेपाल देशको शान्ति, समृद्धि, सुशासन र राष्ट्रिय एकताको लागि 40 दिने विश्वव्यापी प्रार्थना अभियान सुरु भयो र आज 40औं दिन पूरा भएको छ। यसको साथसाथै आज अन्तर्राष्ट्रिय प्रार्थना दिवस पनि हो र चर्च क्यालेन्डर अनुसार आज एउटा महत्त्वपूर्ण दिन पेन्टिकोस्ट डे पनि हो। यस दिन हामी नेपाली मण्डलीहरू पनि एकता र पवित्र आत्माको शक्तिमा विश्वव्यापी मण्डलीहरूसँगै प्रार्थना गर्दछौँ। 2 मा नेपालको लागि 40 दिने विश्वव्यापी प्रार्थना अभियान आज जेठ 18 गते अथवा 31 मे 2020 मा सम्पन्न भए तापनि हामी निरन्तर 24 घण्टा 365 दिने साङ्ले प्रार्थना अभियानमा रहनेछौँ। नेपाल देश लगायत विश्वको लागि हाम्रो प्रार्थना जरुरी छ। त्यसैले वर्षभरि कुनै पनि दिन नछुटाई 365 दिने साङ्ले प्रार्थना अभियानमा सहभागी बनौँ र कम्तीमा वर्षमा एउटा मण्डलीले एक दिन प्रार्थनामा समय बिताउँ भन्ने चाहन्छौँ। 3 मा अहिले मण्डलीमा भेला हुने अवस्था नभएकोले मण्डलीका विश्वासीहरूलाई एक घण्टा बाँडेर 24 घण्टा प्रार्थना साङ्ले प्रार्थना गर्न आग्रह गर्न सकिन्छ। 4 मा नेपालको लागि 40 दिने विश्वव्यापी प्रार्थना अभियान नेपालबाट नेपाली क्रिस्चियन समुदायहरूद्वारा नै सञ्चालन गर्दै आइरहेका छौँ र यो अभियानको लागि आवश्यक खर्चहरू पनि तपाईँ हामीहरूकै भेटीबाट व्यवस्था गर्दै आइरहेको हुनाले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, नेपाली मण्डलीहरू र सङ्घ संस्थाहरूबाट आवश्यक सहयोगको अपेक्षा राखेका छौँ। अन्तमा अर्को वर्ष नेपालको लागि 40 दिने विश्वव्यापी प्रार्थना अभियानको मिति 2078 वैशाख 1 देखि जेठ 9 गतेसम्म अथवा 2021 अप्रिल 14 देखि मे 23 सम्म हुनेछ। अब हामी धन्यवाद ज्ञापनको समयमा आइपुगेका छौँ।
सर्वप्रथम हाम्रा जीवित परमेश्वरलाई स्तुति, महिमा, प्रशंसा, आदर र भक्ति चढाउँदछौँ। नेपाल देशको शान्ति, समृद्धि, सुशासन र राष्ट्रिय एकताको लागि 40 दिने विश्वव्यापी प्रार्थना अभियानको 40औं दिन सम्पन्न गरेको उपलक्ष्यमा विश्वव्यापी प्रार्थना दिवस र पेन्टिकोस्ट डेको अवसरमा जीवित परमेश्वरलाई सम्पूर्ण मण्डली परिवारको तर्फबाट हृदयदेखि हार्दिक धन्यवाद चढाउँदछौँ। हामी बाँचेका छौँ त केवल परमेश्वरको प्रेम र अनुग्रहले हो। धन्य होस् येशू प्रभुको नामलाई। यसरी नै नेपालको लागि 40 दिने विश्वव्यापी प्रार्थना अभियानमा नेपाली मण्डलीहरूबाट, विभिन्न संस्थाहरूबाट, विभिन्न देशहरूबाट प्रार्थनामा जोडिनु भएका पास्टरज्यूहरू, अगुवाज्यूहरू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल लगायत विश्वको सुरक्षाको लागि, कोरोना भाइरसको नियन्त्रणको लागि र सबै मानिसहरूको उद्धार र मुक्तिको लागि प्रार्थना गर्नुभएकोमा हृदयदेखि नै हार्दिक धन्यवाद र साथै परमेश्वरको सुरक्षा र आशिष यहाँहरू सबैमाथि रहोस् भन्न चाहन्छौँ। नेपालमा लकडाउन सुरु भएदेखि नै प्रार्थनाको अगुवाईको साथसाथै वचनको सेवकाई गर्नुभए सबैलाई उत्साह र आशिषित तुल्याउनु भएकोमा साथै चुनौतीपूर्ण वचनहरूबाट हामीलाई सेवकाई गर्नुभएकोमा विभिन्न देशहरू जस्तै भारत, फिलिपिन्स, हङकङ, मलेसिया, अमेरिका, बेलायत, पोर्चुगल, कोरिया लगायत अन्य देशहरूबाट र नेपालको विभिन्न ठाउँमा सेवकाई गरिरहनुभएका आदरणीय बिशप, रेभरेन्ड, पास्टर तथा अगुवाज्यूहरू प्रति हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। नेपालको लागि 40 दिने विश्वव्यापी प्रार्थना अभियानको उद्घाटन समारोहमा आदरणीय रेभरेन्ड दिलीप छेत्रीज्यूले र समापनको समारोहमा आदरणीय रेभरेन्ड दानियल सुब्बाज्यूले परमेश्वरको वचनबाट उत्साह, चुनौती र आशिषमय सेवकाई गर्नुभएकोमा सम्पूर्ण प्रार्थनाका सहकर्मीहरूको तर्फबाट हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामीले बिर्सनै नहुने जो पर्दा पछाडि रहेर सुरुदेखि नै प्रार्थनाको पोस्टर, पम्फलेट, डायरी डिजाइन गर्नेदेखि लिएर जबकि हामीले यो पल्ट पब्लिस गर्न पाएनौँ तापनि उहाँले पहिलेदेखि गर्दै आइरहनु भएको छ र आउने सालमा पनि उहाँले गर्नु नै हुनेछ। र साथै यो वर्ष चाहिँ विशेष गरी भिडियोहरू सम्पादन गर्ने कामहरूमा आफ्नो बेस्ट दिनुभई दिन रात नभनी खट्नुभएका प्यारो बहिनी रचना बुढा मगरलाई, संयोजक समूह र सम्पूर्ण प्रार्थनाका योद्धाहरूको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छौँ। अन्तमा नेपालको लागि 40 दिने प्रार्थना अभियानको संयोजक समूह, सल्लाहकारज्यूहरू, संरक्षक मण्डल र पर्दा पछाडि रहेर अहम भूमिका निभाइरहनुभएका जो जति हुनुहुन्छ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र विभिन्न सङ्घ संस्था, विभिन्न मण्डली सबैले आफ्नो ठाउँमा प्रार्थनामा निरन्तर लागिरहनुभएका सबै क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद दिँदै अन्तिम फेरि पनि जय मसीह भन्न चाहन्छु। थ्याङ्क यू। म परमेश्वरको वचनको प्रतिज्ञाको दाबीको घोषणा यसैया 60को 17 देखि 22बाट गर्दैछु। प्रत्येक पदमा सबै तपाईँहरूले आमेन भन्नुहोला। अब काँसाको सट्टा सुन र फलामको सट्टा चाँदी म ल्याउनेछु, काठको सट्टा काँसा र ढुङ्गाको सट्टा फलाम ल्याउनेछु, शान्तिलाई तेरा राज्यपाल र धार्मिकतालाई तेरा शासक तुल्याउनेछु। आमेन। तेरो देशमा फेरि कहिले उपद्रव सुनिने छैन, तेरो सिमानाभित्र बर्बादी र विनाश सुनिने छैन, तर तैँले तेरा पर्खालाई मुक्ति भन्नेछस्, तेरो मूल ढोकालाई प्रशंसा। आमेन। दिनमा सूर्यले फेरि कहिले तँलाई ज्योति दिने छैन, न त चन्द्रमाको उज्यालो तँमाथि चम्कनेछ, किनकि परमप्रभु तेरो सदाको ज्योति र तेरो परमेश्वर चाहिँ तेरो महिमामा हुनेछ। आमेन। तेरो सूर्य फेरि कहिले अस्ताउने छैन, तेरो चन्द्रमा पनि घट्ने छैन, परमप्रभु तेरो सदाको ज्योति हुनुहुनेछ र तेरो शोकको दिनको अन्त हुनेछ। आमेन। तब तेरा सबै प्रजा धर्मात्मा हुनेछन् र तिनीहरूले सदाको निम्ति देशको अधिकार गर्नेछन्। मेरो गौरव प्रदर्शन गर्न तिनीहरू मैले रोपेका बिरुवा मेरा हातका काम हुन्। आमेन। तिमीहरू मध्ये थोरै चाहिँ 1000 हुनेछ, सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु। आमेन। भएको परमेश्वर बाबु, हामी तपाईँको नामलाई धन्यवाद भन्छौँ। परमेश्वर बाबु, तपाईँले तपाईँको आफ्नो भयानक दया अनि धार्मिकता अनुसार
नेपालबाट गरिने 40 दिने विश्वव्यापी 40 दिने प्रार्थनाको अभियानमा तपाईँले सहायता गर्नुभयो। 40 दिने विश्वव्यापी प्रार्थना अभियानमा तपाईँले सफलता दिनुभयो, सुरक्षा दिनुभयो, धन्यवाद चाहन्छौँ। यस्तो बेलामा पिता तपाईँको मण्डली सुरक्षा हुनु पाएर सारा नेपाल अनि पृथ्वीमा तपाईँको मानिसहरू आलाप विलाप महामारीमा रोदन वेदना अनिकाल युद्ध सर्वनाशमा छन्, महामारीमा छन् पिता। यस्तो बेलामा तपाईँको मण्डलीले प्रभु संसारले भोग्नु परेका प्रभु रोदन आँसु वेदनामा सहभागी हुँदै उनीहरूको लागि प्रार्थना गर्न, उपवास प्रार्थना सङ्गति गर्न, तपाईँको वचनलाई शिरपर गर्नको लागि तपाईँको दास दासीहरू, तपाईँको मण्डली हरेक विश्वासीले भाग लिन सके तपाईँलाई धन्यवाद चाहँदछौँ। पिता विश्वव्यापी रूपमा यस्तो महामारी छन्, वेदना पीडा छन्, तर पनि तपाईँले पुरै ध्वंस हुनेदेखि जोगाउनु भएर प्रभु वेदना पीडामा हुने पीडितहरूको लागि विभिन्न क्षेत्रमा अनिकाल दुःख अब प्रभु मृत्यु वेदनाको बेलामा हामी तपाईँको मण्डलीले जबकि विभिन्न सङ्घ संस्थाहरू मण्डलीहरू विश्वासीले विश्वव्यापी रूपमा तपाईँलाई प्रार्थना गरिरहेका छन् पिता संसारको छुटकारा अनि बचाउको लागि। अनि परमेश्वर त्यसै उसमा हामी 40 दिने विश्वव्यापी प्रार्थना अभियान सङ्गठनले पनि यसरी तपाईँलाई अन्त्यविधिको प्रार्थना गर्नमा साथ दिनुभयो, धन्यवाद चाहँदछौँ। यसमा विशेष रूप लिएर काम गर्नको लागि तपाईँले आफ्नो दास भवसलाई साथ दिनुभयो अनि उहाँको टिमलाई, उहाँको नजिकमा बस्नेहरू अनि उहाँलाई प्रार्थनामा साथ दिनेहरू सम्बन्धी भएर संसार सम्पूर्ण राष्ट्र नेपालको लागि सम्पूर्ण पृथ्वीको लागि प्रार्थना गर्ने, सारा पृथ्वीको लागि मेहनत परिश्रम गर्ने, आफ्नो जीवनलाई तपाईँको हातमा अर्पण गरेर पवित्र जीवन बिताउँदै तपाईँको खातिरमा जिउँदो बलिदान भएर प्रार्थना गर्ने सबैलाई इनाम र आशिष भन्ने कुरो तपाईँले दिनुहुन्छ। आजसम्म सुरक्षा राख्नुभयो, धन्यवाद चाहँदछौँ। र नेपालमा भएको आराधना प्रार्थना सेवाद्वारा सारा पृथ्वीमा जसरी भइरहेको छ यिनैद्वारा पृथ्वी बाँच्नको लागि बिन्ती गर्छौँ। यसको लागि पहल गरिएका प्रभु परमेश्वर बाबु, यहाँ सुरक्षाकर्मीहरू अनि स्वास्थ्य कर्मीदेखि लिएर विभिन्न क्षेत्रमा राष्ट्र बचाउन, मानिसहरू बचाउनलाई काम तपाईँले जिम्मा दिनुभएको छ। उहाँहरूलाई सबलाई पनि यसरी नै सुरक्षा दिनलाई बिन्ती गर्छौँ। हाम्रो प्रार्थनाद्वारा सीमा क्षेत्रमा विशेष कठिनाइ देखा परेको छ, त्यसको सुरक्षा हुँदै परमेश्वर बाबु यसरी नै पिता परमेश्वर बाबु अचानक विश्वव्यापी ठुल्ठुलो प्रभु तेस्रो महाविश्व युद्धदेखि लिएर सबै भिडन्त आक्रमणहरूबाट पिता युद्धहरूदेखि जोगाइदिनलाई बिन्ती गर्दै प्रभु प्राकृतिक प्रकोपहरूबाट पृथ्वीलाई बचाइदिनुलाई प्रार्थना गर्दै परमेश्वर प्रार्थना तपाईँसँग राख्छौँ। प्रभु यीशु मसीहको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति, सहभागिता अनि शान्ति र सुरक्षा सम्पूर्ण नेपाल र प्रार्थना गर्ने अरूलाई भलो चिताउने सबै तपाईँको जनहरूमाथि र सम्पूर्ण सरकारहरूमाथि, शासकहरूमाथि र पृथ्वीमा रहिरहँ। यसो प्रभुको नाममा माग्छौँ, आमेन।